युक्रेनी राष्ट्रपति चढेको गाडीमा बम प्रहार घटनामा के भयो त? यसबारेमा जानकारी। प्रचण्ड र माधव नेपालमाथि खनिए ओली व्याख्यात्मक सम्झौता नाटक मात्रै भएको दाबी। एमसीसी विरुद्ध आन्दोलन नरोकिए बल प्रयोग गर्ने सरकारको चेतावनी एमसीसी नेपालकै हितमा भएको दाबी। आगामी चुनावमा बहुमत ल्याउने गगन थापाको दाबी। बहुमत ल्याउन कसैसँग गठबन्धन गर्नु नपर्ने ठोकुवा। र एमसीसीले देश युक्रेनको बाटोमा गइरहेको कमल थापाको चेतावनी। एमसीसी विरुद्ध सबै जनतालाई सडकमा उत्रन आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुसी सैनिकले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की सवार गाडीमा निशाना बनाई बम प्रहार गरेको छ। रुसी सैनिकको यो कदमको पश्चिमा राष्ट्रले निन्दा गरेका छन्। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी दादागिरी अन्त्य नभई युक्रेनमा नेटो सैनिक परिचालन गरिने चेतावनी समेत दिएका छन्। आज बिहान राजधानी कियेभमा रुसी राष्ट्रपति भलोदिमिर पुटिन सवार गाडीलाई निशाना बनाई रुसी सैनिकले बम प्रहार गरेको थियो। यद्यपि भाग्यवश उक्त बम ठूलो बिल्डिङमा ठोकिएर विस्फोट भएको थियो। बिल्डिङले छलेर युक्रेनी राष्ट्रपति सवार गाडी सुरक्षित हुन सफल भएको अन्तर्राष्ट्रिय मिडियाले दाबी गरेका छन्। विस्फोटमा हजारौं सर्वसाधारण घाइते भएको र केहीको अवस्था गम्भीर रहेको बताइएको छ। बम प्रहारपछि त्यहाँ 10,000 युक्रेनी सेना तैनाथ गरिएको छ। रुसले युक्रेनमा विशेष सैन्य कारबाही थालनी गरेको 9 दिन पुगिसकेको छ। तर रुसी सेना अपेक्षा गरे अनुसार अघि बढ्न सकिरहेको छैन। हुन त खेर्सन जस्तो महत्त्वपूर्ण बन्दरगाह सहर रुसको पुरै नियन्त्रणमा आएको छ। खार्किभ र मारिउपोल जस्ता सहरमा समेत रुसी सेनाले व्यापक घेराबन्दी गरिरहेको छ। राजधानी कियेभलाई पनि घेराबन्दी गर्ने प्रयास भइरहेको छ। तर युक्रेनको व्यापक प्रतिरोधका कारण रुसी सेना अघि बढ्न सकेको छैन। पूरा तयारी साथ युक्रेन छिरेको रुसी सैनिकले युक्रेनबाट अनपेक्षित प्रतिरोधको सामना गरिरहेको छ। युक्रेनी सेना र देशभित्रकै स्वयंसेवक लडाकुहरू रुसी सेनासँग लडिरहेका छन्। उनीहरूलाई भाडाका विदेशी सेनाले पनि साथ दिइरहेको रुसी रक्षा मन्त्रालयले दाबी गरेको छ। युक्रेनको पक्षमा लड्न आएका विदेशी लडाकु रुसको टाउको दुखाइ बनेको टर्कीको आनादोलु समाचार एजेन्सीले जनाएको छ। समाचारमा लेखिए अनुसार युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले तालिम प्राप्त 16,000 मर्सिनरी आफ्नो पक्षमा लड्न आइरहेको बताएका छन्। युक्रेनले हाम्रो मुलुकमा आएका विदेशी स्वयंसेवकलाई भेट्न थालिसकेको छ। बिहिबार जेलेन्स्कीले भिडियो सन्देशमा भनेका छन्, सबैभन्दा पहिला आइरहेका 16,000ले हाम्रो स्वतन्त्रताको रक्षा गर्नेछन्। विदेशी मर्सिनरी रुसी सेनाका लागि कति चुनौतीपूर्ण एवं टाउको दुखाइ बनिरहेका छन् भन्ने कुरा रुसी अधिकारीहरूको भनाइबाट समेत प्रष्ट हुन्छ। बिहिबार राष्ट्रिय सुरक्षा परिषदका सदस्यलाई सम्बोधन गर्ने क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा नवनाजी बाहेक भाडाका विदेशी सेनासँग समेत आफूहरू लडिरहेको प्रसङ्ग कोट्याएका थिए। मध्यपूर्व सहित कयौं मुलुकबाट आएका भाडाका सेनाले सर्वसाधारणलाई मानव ढाल बनाएको उनको आरोप रहेको थियो। हामीहरू नवनाजीहरूसँग युद्ध गरिरहेका छौँ। भिडन्तको क्रममा नै हामीले नवनाजीहरूसँग लडिरहेको तथ्य देखिन्छ, पुटिनले भने। राष्ट्रवादी एवं नवनाजीहरूको फर्मेसन छ र उनीहरूबीच मध्यपूर्वबाट समेत आएका विदेशी मर्सिनरी छन् जो सर्वसाधारणलाई मानव ढाल बनाएर पछाडि बसिरहेका छन्। यसैबीच रुसको रक्षा मन्त्रालयले पश्चिमा मुलुकमाथि युक्रेनी सेनाको पक्षमा लड्न भाडाका सेना पठाइएको आरोप लगाइएको छ। मस्कोमा नियमित ब्रिफिङ गर्दै मन्त्रालयका प्रवक्ता इगोर कोनासेन्कोभले निजी सैनिक कम्पनीका जागिरेले रुसी सैन्य वाहनमाथि धावा बोलेको, विमानलाई निशाना बनाएको र एन्टी ट्याङ्क एवं विमानभेदी मिसाइल प्रयोग गरिरहेको बताएका छन्। खास गरी पश्चिमी मुलुकले पठाएका स्टिङ्गर मिसाइल जस्ता हतियार मर्सिनरीले प्रयोग गरिरहेको कोनासेन्कोभको भनाइरहेको थियो। उनका अनुसार अमेरिकी खुफिया संस्थाले थप भाडाका विदेशी सेना भर्ती गर्न ठुलै अभियान सुरु गरिसकेको छ। बेलायत, डेनमार्क, लात्भिया, पोल्यान्ड र क्रोएसियाले आफ्ना नागरिकलाई युक्रेनको लडाईँमा सहभागी हुन कानुनी रूपमै अनुमति दिइसकेका छन्। फ्रान्सले समेत आफ्नो सेनाको विदेशी प्रेतनामा रहेका जातीय युक्रेनीलाई परिचालन गर्ने तयारी गरेको पनि कोनासेन्कोभले बताएका छन्।
गत हप्ता क्रोएसियाबाट 200 जना सैनिक युक्रेन आएका थिए र उनीहरूलाई एउटा नाजी बटालियनमा समावेश गरिएको छ, कुनाशेन्कोभले भनेका छन्। तर प्रवक्ता कुनाशेन्कोभले लडाईँमा सहभागी भइरहेका भाडाका विदेशी सेनालाई युद्धबन्दीको हैसियत दिन नसकिने र उनीहरूलाई फौजदारी कानुन अनुसार पक्राउ गरिने चेतावनी समेत दिएका छन्। गृहमन्त्री बालकृष्ण खानले अमेरिकी सहयोग सम्झौता यामसिसीले देशको अर्थतन्त्रलाई चलायमान बनाउने बताएका छन्। उनले यामसिसी सदनबाट अनुमोदन भएर कार्यान्वयनमा जाँदा मुलुकको आर्थिक प्रगति हुने दाबी गरेका छन्। शनिबार रूपन्देहीको सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीको 63औं वार्षिक साधारण सभामा बोल्दै यामसिसीबाट देशको विकास हुने दाबी गरेका छन्। यदि यामसिसी पास नभएको भए नेपालको आर्थिक क्षेत्रमा नराम्रो प्रभाव पर्थ्यो, खानले भने। अब परियोजना लागू भएपछि यसले मुलुकको आर्थिक क्षेत्रलाई चलायमान बनाउँछ। एमसिसी परियोजना नेपालको जलविद्युत क्षेत्रका लागि भएकाले नेपालमा उत्पादित विद्युतलाई खेर जान नदिएर रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने खालका नयाँ क्षेत्रको लगानीको अवसर पाउने उनले बताएका छन्। उनले भइरहेको विशेष आर्थिक क्षेत्र सेज र आइसिपी जस्ता योजनाहरूलाई मूर्त रूप दिन लाग्ने जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चिनामै सिद्धिने बोकेर आएको टिप्पणी गरेका छन्। गृह जिल्ला झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने 2052 सालदेखि 2062 सालसम्म माओवादी केन्द्र उकालो लागेको थियो। अब माओवादी केन्द्र बिस्तारै सकिन्छ, म के गरौँ, मैले 2056 सालमै भनेको थिएँ। माओवादीको ओह्रालो यात्रा सुरु भइसकेकाले 2072मै सकिएको भए पनि आफूले पम्पबाट हावा हालेर जोगाएको उनको भनाइरहेको छ। ओलीले प्रचण्डप्रति कटाक्ष गर्दै अब आफूले माओवादीका लागि बेलुनमा हावा नहाल्ने बताएका छन्। प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसिसीबारे पार्टीको केन्द्रीय समितिको बैठकमा खुल्न नसकेको आरोप समेत लगाएका छन्। एमाले सिद्ध्याउने कुरा प्रचण्डले गर्दै हिँडेको भए पनि सम्भव नहुने ओलीले बताएका छन्। त्यस्तै एमालेबाट विद्रोह गरेर बनेको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी नै नबनेको टिप्पणी गरेका छन्। ओलीले भने माधव नेपालको पार्टी चिचेलामै समाप्त हुन्छ, पार्टी बन्नेवाला छैन, यही अवस्थामा समाप्त भएर जान्छ। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले मङ्सिर अघि नै सङ्घीय संसदको चुनाव हुन सक्ने बताएका छन्। यसरी हुने निर्वाचनमा कङ्ग्रेस एक्लैले बहुमत ल्याउने पनि नेताहरूले दाबी गरेका छन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन कुमार थापाले एमालेले संसदलाई अवरुद्ध पारिरहने हो भने आगामी मङ्सिर अघि नै सङ्घीय संसदको चुनाव गर्ने बताएका हुन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले संसद सुचारू नहुने हो भने चाँडै सङ्घीय संसदको निर्वाचन गराउन आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको बताएका छन्। उनले देशलाई अलमलमा राख्न नदिन पनि संसद नचले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क सुनाएका छन्। वरिष्ठ नेता पौडेलले भने, मैले त प्रधानमन्त्रीलाई भनिसके, चाँडो संसद सुचारू गर्नु पर्यो वा चाँडै संसद ल्याउनु पर्यो। त्यस्तै उनले एमसिसी पास भइसकेको अवस्थामा अब देशलाई अलमलमा राख्न नहुने बताएका छन्। एमसिसी पास भएसँगै मुलुकको विकास र समृद्धिले फड्को मार्ने समेत उनको दाबी रहेको छ। त्यस्तै गरी महामन्त्री थापाले एमालेले संसद चल्न दिएन भने मङ्सिर अघि नै सङ्घीय संसदको निर्वाचन हुने र आफ्नो पार्टीले बहुमत ल्याएर 5 वर्ष मुलुक शानदार ढङ्गले चलाउने बताएका छन्। उनले स्थानीय तहको निर्वाचन वैशाख 30 गते नै हुने दोहोऱ्याएका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले नेपाल विश्वका शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका अध्यक्ष थापाले एमसिसी संसदबाट पारित गराउने बेलामा नेपालमाथि शक्ति राष्ट्रहरूले दबाव र प्रभाव दिएको उल्लेख गर्दै उनीहरूकै चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठन नेपालको शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एमसिसी छिटो पास गर भनेर
अमेरिकाले दबाब दिएको र चीनले रोक्नका लागि प्रयास गरेको भन्दै त्यसले नेपाल डरलाग्दो गरी शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्न सक्ने देखिएको स्पष्ट पारेका छन्। उनले विदेशी शक्ति राष्ट्रहरूले नेपालको स्वतन्त्र अस्तित्वमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक दलहरूका नेताहरूलाई दबाब दिइरहेको दाबी समेत गरेका छन्। त्यसले नेपालको स्वतन्त्रता र सार्वभौमिकतामाथि नै प्रश्न उठाएको थापाको भनाइरहेको छ। नेपालले अनुदान लिने वा नलिने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो। देशलाई हित हुन्छ भने लिन्छौँ, हुँदैन भने हामी लिँदैनौँ। तर विदेशी शक्तिको दबाब र प्रभाव हाम्रो राजनीतिक दलका नेताहरूलाई परिरहेको छ। यसले नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौमिकतामाथि पनि गम्भीर प्रश्न खडा गरेको उनले बताएका छन्। अध्यक्ष नेपालले विदेशी सहायता लिने नलिने निर्णय लिने काम नेपालकै भए पनि त्यसमाथि शक्ति राष्ट्रहरूले हस्तक्षेप गरिरहेको उनले बताएका छन्।